म पुष 10 गते सरकार बनेको पुष 10 गते प्रधानमन्त्री भएका प्रधानमन्त्री जीको ध्यान कता जाऊ यता जाऊ उता जाऊ वल्ला घर पल्ला घर वल्लो दैलो पल्लो दैलो गर्दै ठीक छ अहिले सम्म 9 पल्ट उहाँले मन्त्री परिषद विस्तार गर्नुभयो हेरफेर गर्नुभयो तर 9 पल्टमा अहिले सम्म पनि सरकारले पूर्णता पाउन सकेको छैन अहिले सम्म पनि सरकारले पूर्णता प्राप्त गर्दैन अथवा यति अवधिमा पुष माघ फागुन चैत वैशाख अब जेठ लाग्यो यति अवधिमा 5 महिनामा सरकार बनिसक्दैन भने के हुन्छ अर्थतन्त्रको हिसाबले अप्ठ्यारोमा छ राजनीतिक हिसाबले त्योभन्दा बढी अप्ठ्यारोमा छ र सामाजिक हिसाबले त्योभन्दा बढी गम्भीर अवस्थामा हामी छौँ राजनीतिमा अस्थिरता अस्थायित्व अराजकता चलखेल म 72 वर्षको भएँ अहिले पनि 18-20 घन्टा काम गर्न सक्दैछु 55मा घरमा राखेर पेन्सन खुवाउन त्यसो भए पेन्सन छोड्नु पर्छ अनि घरमा राखेर 55देखि पेन्सन खुवाउने त्यसो भएपछि 55मा रिटायरमेन्ट लिन पाइन्छ तर 60 भएपछि मात्रै पेन्सन पाउने 60भन्दा अगाडि पेन्सन पाइन्छ अब जवान मान्छेहरूले पेन्सन लिएर घर बसेर खान पाइन्छ अनि 55 वर्षको उमेरसम्म सरकारी काम गर त्यसपछि पेन्सन लिएर अनि अरू पनि पैसा सैसा लिएर त्यहाँबाट अर्को जब गऱ्यो अनि अनुभवी मान्छे सरकारसँग हुँदैन अनुभव हासिल गरेका मान्छे म त यहाँ रिटायर भइसकेका मान्छेहरू रिटायर गर्नु हुँदैन भन्छु यतिको ठिक छ अब विचार गर्दै जानुपर्छ विचार गर्दै जानुपर्छ किनभने पर यो प्रति व्यक्ति औसत आय के अरे उमेर उमेर बढिरहेको छ यो 58 बन्दाखेरि 42 थियो हाम्रो सरदर आयो 42 वर्ष सरदर आयु हुँदाखेरि यो 58 वर्ष भन्ने भएको थियो अनि अनेक हिसाबले 30 वर्ष लगाइदियो 18 जाहिर खाएर 48 पेन्सनवाला निवृत्त अनि 48 वर्षमा 18 जागिर खाएर 48 रिटायर भएपछि मज्जाको पेन्सन पाउँछ अनि मज्जाको पेन्सन पाएर 48 रिटायर हुने अनि नयाँ भनेर त्यहाँ त सिकाउन ल्याए जस्तो हुन्छ कि अलिक वर्ष कति मान्छेले संविधान सुनेको पनि छैन संविधान पढेको पनि छैन कानुन कुनै पढेको छैन तर उसले संविधान विपरीत कानुन विपरीतको काम कहिल्यै गर्दैन किनभने ऊ राष्ट्रका विकसित थिति विधि नियम मूल्य मान्यता आदिबाट संस्कार संस्कृति परम्पराहरूबाट पनि चलेको छ त्यसकारण यो बन्धन सबभन्दा बलियो बन्धन हो जसलाई हामी इमानको बन्धन भन्छौँ जसलाई हामी नैतिकताको बन्धन भन्छौँ मोरल बाइन्डिङ यो सबभन्दा ठुलो कुरा हो त्यहाँ एउटा विद्यार्थीहरूको कार्यक्रममा बोल्दाखेरि पनि भनेको थिएँ मैले सुनेको अहिले भर्खर हो कि होइन थाहा छैन राष्ट्रिय परिचय पत्र बनाउँदा महिलाहरूले सिन्दुर पखाल्नलाई पानी राखिदिया हुन्छ अरे पुछ्नलाई कपडा राखिदिया हुन्छ अरे त्यहाँ सिन्दुर पखाल्नुपर्छ अरे कपडाले पुछ्नुपर्छ अरे पोते फुकालेर फोटो खिच्नुपर्छ अरे फोटो खिच्नलाई सिन्दुर पुछ्नुपर्छ अरे यो नेपालको संस्कृति विरुद्धको कुरा हो त्यस्तो यदि हो भने मैले थाहा पाएको छैन तर सुनेको छु यदि हो भने त्यस्तो कुरा नेपालको संस्कृति विपरीत छ पन्जाबीले पगडी खोल्न नपर्ने नेपाली महिलाहरूले सिन्दुर चाहिँ पखाल्न पर्ने भन्ने सिन्दुर पुस्ने सिन्दुर पखाल्ने भन्ने कुरा नेपाली संस्कृति विरोधी कुरा हो र त्यो सिन्दुर बिहेसँग श्रीमानसँगै आउँछ सिन्दुर श्रीमानसँगै जान्छ भन्ने मान्यता राखिन्छ बिचरा कसैले पुस्न ओर्न पखाल्न पाइँदैन त्यो त्यसैले यो संस्कृतिसँग सम्बन्धित कुरा हो हाम्रो परम्परा हाम्रो विश्वाससँग सम्बन्धित कुरा हो र यो हामी सौभाग्य आदि कुराहरू भन्छौँ नि हो ती कुराहरूसँग जोडिएको कुरा हो यस्तो विषय पनि कहिले कहिले आउने गर्छ यस्ता बकावहरू पनि आउने गर्छन् तर मुख्य रूपमा तपाईँहरूले पहिलो कुरा के हो भने हाम्रो